नमस्कार, यो हो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। यति बेला राजनीतिक विचलन नेपालमा रहेको छ। विदेश र नेपालको यदि हामीले कम्पेयर गर्यौं भनेदेखि नेपाल अत्यन्तै कमजोर बनिरहेको स्थिति रहेको छ र अहिलेको समयमा आज मात्रै परराष्ट्र मन्त्री प्रदीप गेवाली भारत भ्रमणको लागि जानुभएको छ। 3 दिने भारत भ्रमणको लागि, विशेष गरी नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको 6औं बैठकको लागि भनेर उहाँ भारत प्रस्थान गर्नुभएको हो। र नेपाल र भारतको सम्बन्धको कुरा गर्ने हो भनेदेखि सदियौंदेखिको सम्बन्ध रहेको छ र जब जब नेपालमा राजनीतिक संकट पर्छ, जब जब नेपालमा समस्या पर्छ, तब तब छिमेकी मुलुक उत्तर र दक्षिण अर्थात् भारत र चीनले अनावश्यक रूपमा चासो राखिरहेको हामीले विगतदेखि नै देखिरहेका छौं। र अहिले नेपालको स्थितिको कुरा गर्ने हो भने पौष 5 गते संसद विघटन भयो। अहिले प्रतिनिधि सभा नै छैन र यति बेला काम चलाउ सरकार अर्थात् काम चलाउ सरकारले यति बेला देशमा केही गरिरहेको स्थिति पनि छैन। विशेष गरी गुट उपगुट र एकले अर्कालाई आरोप प्रत्यारोप लगाउनमै व्यस्त रहेको नेकपा सत्तारूढ दलको यो स्थितिमा भारत भ्रमण कतिको औचित्य हो त परराष्ट्र मन्त्रीको तर्फबाट भन्ने प्रश्न हिजो अस्तिदेखि नै सबैतिर छाइरहेको छ। अब ठिक हो होइन भन्ने कुरा यहाँ गरिरहँदाखेरि आज भारत भ्रमणतर्फ परराष्ट्र मन्त्री प्रदीप गेवाली गइ नै सक्नु भएको छ र विशेष त नेपालको तर्फबाट भने यो नक्सा जब नेपाल र भारत बीचको सीमा विवाद रहेको छ, कालापानी, लिम्पिया, धुरा र लिपुलेकको जुन नक्सा नेपालले आफ्नो भनेर बनायो, भारतले आफ्नो भूमि भनेर नक्सा बनाइसकेपछि नेपालले हाम्रो भूमिमा अतिक्रमण भयो भनेर यो नक्सा जारी गरिसकेपछिको पहिलो भ्रमण हो। त्यसभन्दा यता धेरै घटना परिघटना भयो तर प्रत्यक्ष रूपमा भ्रमण भने भएको थिएन। बरु भारतबाट रका एजेन्ट सामन्त कुमार गोयल नेपालमा आइसकेपछि विभिन्न खालको घटना परिघटनाहरू आइरहेको छ र भारतबाट 4वटा टोलीले भ्रमण गरेर गइसकेको छ। अब यसको औचित्य के हो, अब के हुन्छ भन्ने विषयमा कुराकानी गर्नको निमित्त यति बेला हामीले स्टुडियोमा निम्ति आएका छौं। विशेष सन्दर्भमा परराष्ट्रविद यादव शर्मालाई स्वागत छ यहाँलाई कार्यक्रममा। धेरै धेरै धन्यवाद तपाईलाई थापाजी, मलाई यो अवसर प्रदान गर्नुभएकोमा। यो इस्यु केही कम्प्लिकेटेड छ। नम्बर 1, तपाईले अलिकति उजागर गरिसक्नुभयो, थप म गर्छु। संसद विघटन भएको छ। संविधानले परिकल्पना गरे बमोजिम सांसद नभएको मान्छे प्रधानमन्त्री हुन सक्दैन, त्यो पनि प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री हुन सक्दैन। अहिले प्रतिनिधि सभा छैन तर प्रधानमन्त्री म छु भन्नुहुन्छ, त्यो आफैमा अवैध हो। र के भन्नु पर्थ्यो भने काम चलाऊ निर्वाचन गराउनका लागि काम चलाऊ सरकारका प्रधानमन्त्री हुन् भन्नु पर्थ्यो। त्यो काम चलाऊ सरकारको प्रधानमन्त्रीका काम चलाऊ परराष्ट्र मन्त्रीको भारत भ्रमणबाट के अपेक्षा गर्ने, हामीले के प्राप्त गर्ने? बरु हामीलाई त शङ्का छ यस्तो बेला कतै गलत सम्झौता गरेर नआइयोस् यो 6औं भ्रमणका नाउँमा भन्ने कता कता डर छ। के को शङ्का छ अहिले? इस्युहरू थुप्रै छन्। चुचे नक्सा जन्मनु, चुचे नक्सा तुहुनु, कोर्समा राखेकालाई रोक्नु, अनि बिहान आएर वाह प्रधानमन्त्री तपाईँ भित्र कता कता अन्तर्यमा हामीले कल्चरको प्रोफेसर देख्यौँ, विद्वता देख्यौँ भनेर चौधरी डङ्का पिटेर जान्छन्। अनि बेलुका हुन नपाउँदै सगरमाथा त हाम्रो दाबी ठोक्नुपर्छ हामीले भन्छन्। अनि यस्तो बेलामा इस्युहरू के चाहियो, यतिले पुग्दैन र? अब त्यही अन्तर्वार्ताकै क्रममा पनि जब प्रधानमन्त्रीले भारतीय सेनालाई अन्तर्वार्ता दिनुभयो, त्यहाँ पनि अब यी इस्युहरू जुन हामीले उठाइरहेका छौँ, जस्तो यो सीमा विवादका कुरा विशेष गरी यो कुरामा पनि धेरै कुराहरूको अर्थ लगाइएको छ त्यहाँनिर। त्यो कुरालाई चाहिँ कसरी लिने त? सबभन्दा पहिलो कुरा त मैले बुझ्दा कसरी बुझ्छु भने कुनै पनि देशको, हाम्रो मात्रै होइन, प्रधानमन्त्रीकामा कुनै पनि विषय पुग्नु भनेको to reach to the ultimate point. The Prime Minister is the last resort. अन्तिम रिसोर्ट हो प्राइम मिनिस्टर। त्यस्तो व्यक्ति सजिलैसित इन्टरभ्यूमा
ती व्यक्तिहरूलाई डङ्काका चोटमा बोलाउनुहुन्छ। त्यो मान्छे जुन मान्छेले प्रधानमन्त्री केपी ओलीका इस्किया भनेर त तपाईँहरूले पनि हेर्नुभयो, बाढ भैलो मचाएको अवस्था थियो, त्यस्तालाई बोलाइन्छ र कुराकानी गरिन्छ। प्रधानमन्त्री पोलिटिसियन्स मात्रै हुँदैन, डिप्लोमेट पनि हुनुपर्छ भन्ने मान्यता राखिन्छ। डिप्लोमेसीका सामान्य नर्म्सहरू मैले बुझेसम्म चाहिँ के हो भने नेपालको सन्दर्भमा खास गरी हामी नन एलाइन मुभमेन्टका संस्थापकहरू हौँ र अनवरत अहिलेसम्म हाम्रो त्यसमा संलग्नता छ। त्यो भयो। पञ्चशीलका 5वटा सिद्धान्तहरू हामीले अवलम्बन गरिराखेका छौँ। एक अर्काको सोभरिनिटी प्रति आक्रमण नगर्ने, गर्न नदिने र आफ्नो भूमि अर्काले परिचालन नगरोस् भन्ने, गर्न नदिने र आफूले पनि नगर्ने र युएनका चार्टरहरू र कन्भेन्सनहरूको परिपालना गर्ने, जसमा हामीले सही गरेका छौँ। त्यसको अतिरिक्त के हो भने खास गरी भारतसँगको हाम्रो सम्बन्ध भनेको चाहिँ 1950 को सन्धिसँग पनि जोडिएको छ। हामीले त्यो सन्धिमा हामी ठगिएका छौँ, थिचिएका छौँ, मिचिएका छौँ भनेर लगातार त्यसको विरोध गरेका छौँ र त्यसको परिमार्जनका लागि इपिजी पनि गठन गरेका थियौँ। तर त्यसको परिणाम अहिलेसम्म केही सकारात्मक आउन सकेको छैन। यस्तो अवस्थामा प्रधानमन्त्रीले कुराकानी गरेको चाहिँ केमा आधारित अरे? पुस्तकका पाता पल्टाइयो अरे, पाता पल्टाउँदै बिरामिनीको भयो अरे? के अर्थ राख्छ त्यसको डिप्लोमेटिकल्ली? के हो त्यसको अर्थ? के मिनिङ? दोस्रो, 9 लाख पुस्तक डढे अरे, 4 वर्षसम्म बढेको गऱ्यो अरे, कति वर्ष लाग्यो भनेर रेकर्ड किपिङ गरेर अब नेपालको राजनैतिक स्थिरता र भारतसँगको दौत्य सम्बन्धको स्ट्रेङ्थेनका लागि त्यसको अर्थ के रहन्छ? मेरा प्रश्नहरू यी हुन्, मेरा जिज्ञासाहरू यी हुन्। र त्यति मात्रै होइन, कोशी किनारामा बसेर गायत्री मन्त्रको निर्माण गरियो अरे, त्यो सबै मन्त्रहरूको जड नै त्यही हो अरे, सबै थोक। त्यसको अर्थ गायत्री मन्त्रको नेपालीमा भन्ने हो भने जम्मा यति हो: हे सूर्यदेव, तिमी जगतका मालिक हौ, तिम्रो प्रकाशले हाम्रो बुद्धिमा ज्योति दिएर हाम्रा प्रेरणालाई भरिदेऊ भनेर भन्नु न जर हो न टुप्पो हो, केही पनि होइन, एउटा परिकल्पना हो। जस्तो यो समय अवधिमा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय च्यानललाई अर्थात् जी न्युजको सम्पादकलाई अन्तर्वार्ता दिनु चाहिँ के को लागि थियो, के को बचावको लागि थियो जस्तो लाग्छ? परराष्ट्रविदको नजरले कसरी हेर्छ? यो खास गरी के थियो भने एकचोटि राष्ट्रवादको डङ्का चाहिँ पिटिहालौँ न त भनेर त्यो डङ्का पिट्नका लागि राष्ट्रवाद देखियो भनेर त सर्वत्र रूपमा प्रशंसा पनि छ, दुई ठाउँमा आएको पनि छ, आलोचना पनि छ। होइन, दुई ठाउँमा आएको पनि छ। राष्ट्रवादका कुरा दुई ठाउँमा आएको छ। कुन पोइन्टलाई यहाँले राष्ट्रवाद भनिदिनु भयो? त्यो के पोइन्टलाई भनेको छु भने यो कश्मीरको के क्षेत्रको लद्दाख एरियामा, ठ्याक्कै लद्दाख नभएर लद्दाखको अलिक उत्तरपट्टि पर्छ, मैले ठाउँको नाउँ बिर्सेँ, अहिले भन्न सकिनँ। त्यो ठाउँको इस्युलाई लिएर जी न्युजको त्यो पत्रकारले प्रश्न उठाएको थियो यहाँ त्यतिखेर किन नक्सा ल्याउनु पर्यो भनेर। त्यतिखेर उहाँले भन्नुभएको छ, तपाईँहरूले हेर्दाखेरि तपाईँ काफी राष्ट्रवादी देख्नुहुन्छ, तर के भनेको छ भने न्यु त तपाईँले पहिले खोजेको हो अनि हामीले त च्याखे थापेको मात्रै हो भन्ने त बुझिन्छ नि। उनीहरूले कुराकानी गरे, त्यस पछाडि नेपालको नक्सा उनीहरूले आफूतिर राख्ने हालेपछि हामीले पनि बनायौँ। न्यु तिमीहरूले खोजेको, त्यसैले गर्दाखेरि हामीले पनि गरेका हौँ, यसका लागि दीर्घकालीन महत्त्वको विषय होइन है, तिमीहरू त्यति धेरै चिन्तित हुनु पर्दैन भन्ने पनि ती। केही समयपछि नेपाल र भारतको नक्सा एउटै हुन्छ भनेर पनि प्रधानमन्त्रीले उत्तर दिनुभएको छ होइन? त्यहाँ मैले त त्यस्तो त सुनिनँ। त्यो चाहिँ मैले एउटै हुन्छ भन्ने त सुनिनँ, किनभने यो अखण्ड भारतको कुरो गरेको थियो। त्यहाँ भारत अखण्ड थिएन, खण्ड नै थियो, धेरैवटा राज्यहरू थिए भन्ने कुरो भएको छ। त्यहाँनिर एउटै हुन्छ भन्ने त मलाई त लागेन। के थियो भने भरतखण्ड भन्ने चाहिँ एउटा बृहत एरिया थियो है भन्ने कुरा गरेका छ उहाँले। भारतवर्ष भन्ने चाहिँ अखण्ड भारतको कुरो गर्नु। ठिक छ, अब राष्ट्रवाद देखाउनको लागि भारतीय सेनालाई अन्तर्वार्ता दिनको लागि केपी शर्मा ओलीले कसरत गर्नको लागि चाहिँ
सुरुवातमा सामन्त कुमार गोयल जो रका एजेन्ट हुनुहुन्छ उहाँलाई भित्राउने टोली नै हो भन्ने खालको कुराहरू पनि बाहिरिएको छ। तपाईँलाई चाहिँ के लाग्छ? यो चाहिँ लाग्ने मात्रै कुरा भयो, किनभने म सरकारको कुनै पनि अङ्गमा संलग्न नरहेको हुनाले कसले बोलायो, कसले निम्ता दियो, किन आयो त भन्न सक्दिनँ म। त्यो अन्तर्बाट दिनु सही थियो कि गलत थियो, के लाग्छ यहाँलाई? कुन चाहिँ यो अहिलेको म यो गलत सही भन्दा पनि म तपाईँसँग कुरा गरिरहेको थिएँ अघि नै। गलत त तपाईँ आफैले छुट्याउने कुरो हो नि। भयो के त भनेर भन्दाखेरि त गायत्री मन्त्र त्यहाँ बन्दाखेरि हामीलाई हुने लाभ के, अथवा त्यहाँ नबनेर अन्तै कतै बनेको भए हामीलाई हानि के? होइन, रकेट हामी कहाँ बनेको होइन, जहाजहरू पनि हामी कहाँ बनेका होइन, तर हामीले युज गरिराखेका छौँ। तर हाम्रो प्रधानमन्त्रीले परिकल्पना गरे जस्ता पुष्पक विमानहरूको परिकल्पना त त्यतिखेर भएको थियो, तर के थिएन भन्दा त्यसमा फ्युल के चाहिन्थ्यो, इन्जिनियरिङ सिस्टम के थियो भन्ने नभएकाले हामीले त्यसलाई उपयोग गर्न सकेनौँ। राइट ब्रदर्सवाला उपयोग गर्नु पऱ्यो, के फरक पर्ने रहेछ त त्यसमा? त्यसमा यी चिजहरूमा अर्थ हुँदो रहेन रहेछ। अर्थ केमा हुँदो रहेछ भनेर भन्दा मूर्त रूपमा हामीले गर्न खोजेको के, भन्न खोजेको के भन्ने हो। हामीले मूर्त रूपमा अघि मैले भन्दै थिएँ, हाम्रा अबका हामीसँग भारतको सम्बन्ध कस्तो हुनुपर्ने, मिचिएका सिमानाहरूलाई कसरी प्राप्त गर्नुपर्ने, हामीमाथि यसरी थिचोमिचो किन भइराखेको छ जस्ता इस्युहरूमा केन्द्रित भएर छलफल हुनुपर्ने ठाउँमा पाता पल्टाउने ठाउँमा पुगेर सक्नु भनेको सम्पूर्ण इस्युजहरूलाई डाइल्युट गर्ने प्रयत्न गर्नु भनेको हो। सतहबाट हेर्दा के देखियो, वाह प्राइम मिनिस्टर कति रहेछ ज्ञान पनि, अथाह ज्ञान भन्ने पनि भयो। तर त्यो ज्ञान भनेको यति कोरा ज्ञान हो जसले वास्तविकताको धरातलमा दुई देशबीचको सम्बन्धको प्रगाढताका लागि केही पनि गर्ने रहेन रहेछ भन्ने पुष्टि चौधरीले नै गरेका छन्। के अरे माउन्ट सिकदर नाम राख्नुपर्छ यसको भनेर तुरुन्तै त्यस पछाडि उनी घोषणा गर्न पुगे। उहाँले त माफी पनि मागिसक्नु भएन नि? कसले? चौधरीजीले माफी मागेको त त्यो चाहिँ फेरि यो फेक हो है न्युज भनेर भन्ने पनि आइसक्यो नि। भनेपछि जे पनि हुन्छ भन्ने कुरा भयो। जस्तो अब अहिलेको हामी यो रिसेन्ट कुरा गरौँ होइन, अब भारतको रको भ्रमण सँगसँगै 4वटा उच्च स्तरीय टोलीको नेपाल भ्रमणपछि अहिले हाम्रो परराष्ट्र मन्त्री प्रदीप गेवाली भारत गइसक्नुभयो अहिले 3 दिनको लागि भनेर होइन। के नेपाललाई भारतले महत्त्व दिएको हो? नेपाललाई भारतले महत्त्व दिएको कुरो भन्दा पनि मलाई चाहिँ के लाग्छ भने तपाईँहरूले पनि पढ्नुभयो होला सानै हुँदा, केटाकेटी नै हुँदा रामेको कथा। हरेक पटक बाघ आयो भनेर चिच्याउँथ्यो रुखमा चढेर, तर बाघ आएको हुँदैन थियो। एकपटक साँच्चै नै बाघ आयो, ऊ चिच्या रुखमा चढेर कसैले पत्याएर बाख्रा सुहा पारिदियो बाघले। प्रधानमन्त्रीले पनि के गरिबस्नुभयो भने इन्डियनहरूले मलाई लखेट्न, मलाई हटाउनका लागि सधैँभरि उद्धत छन् है, र जो मेरो विरोध गर्छ त्यो इन्डियन लब्बीको मान्छे हो है भनेर भन्न पनि कहिल्यै छोड्नु भएन, र इन्डियनहरूलाई बोलाएर मन्त्रणा गर्न पनि कहिल्यै छोड्नु भएन। त्यही मन्त्रणाको सबभन्दा पहिलो, सबभन्दा महत्त्वपूर्ण कडी हो सामन्त गोयल। सामन्त गोयलसँग के कुरा गर्नुभयो थाहा छैन, किनभने मध्यरातको भेटको थियो, 1 to 1 थियो। के कुरा गर्नुभयो कसैलाई पनि थाहा भएन। तर नेपालमा जति पनि समस्याहरू, राजनीतिक समस्याहरू बल्झिए, ती समस्याहरू चाहिँ सामन्त गोयलको भ्रमण पछाडि नै सुरु भयो। त्यो हुनुको पछाडिका कारणहरूलाई हामीले राम्ररी केलाउने हो भने के देखिन्छ भने अन्यथा नलियोस्। यहाँ मैले एउटा इक्जाम्पल मात्रै प्रस्तुत गर्न खोजेको, जतिखेर आकाशमा सूर्यग्रहण लाग्छ अनि तल जमिनका तपाईँ हामी क्षेत्री बाहुनहरू चाहिँ छोड्दे चमारे छोड्दे भनेर भन्छौँ, र त्यही जातका साथीहरू चाहिँ के भन्छन् अरे भने बलगर मामा बलगर भन्छन् अरे। त्यो अझ धेरै अँध्यारै होस् भनेर यहाँ केही छोड्दै भनेर केही बलगर भन्नेहरू छन्।
अँध्यारो छाड्ने अँ प्रक्रिया चलिरहेछ चलिराखेको छ। अब यो सँगसँगै र यसमा चाहिँ सामन्त गोयल आइसकेपछि भयो के भन्दा उनले यति राम्रो इन्जेक्सन दिएर गए, त्यो इन्जेक्सन चाहिँ कुमालकोटीले माकुरालाई दिने गर्छ। एउटा सानो माटाको मड्किनो बनाउँछ, त्यहाँभित्र माकुरो हाल्छ, टुप्पामा बसेर झिझी गरेर मन्त्र पढेको अरे त्यो। त्यस पछाडि अलिक जेलमा त्यो माकुरो कुमालकोटी नै हुन्छ। सामन्त गोयलले पढेको मन्त्रले कतै हाम्रो प्रधानमन्त्रीलाई कुमालकोटीले त बनाएको होइन भन्ने शङ्का गर्ने बेला भएको छ। नभए तपाईँहरू सबैलाई याद छ, उहाँले कहिल्यै पार्टी कमिटीका बैठकहरू राख्न चाहनु भएन, बैठक बस्न चाहनु भएन। नियमित जुन प्रक्रियागत रूपमा बस्नुपर्ने हो र कमिटीहरूलाई के छाप लगाउँदै जानुभयो, केन्द्रीय कमिटीलाई सडक छापहरूको भेला भन्नुभयो, स्थायी कमिटीलाई हुल्लडबाजहरूको भेला भन्नुभयो, स्ट्यान्डिङ कमिटीलाई भने सचिवालयलाई बाहुबलीहरूको भेला भन्नुभयो। बैठकबाट भागै गर्नुभयो जहिले सुकै पनि। तर के गर्नुभयो, थपकन संसद चाहिँ विघटन गर्नुभयो, जसका लागि उहाँलाई कुनै राइटै छैन। त्यसो भएकाले मन्त्र त राम्रै सुनाएको रहेछ गोयलले। अब मैले बुझ्दा यसरी बुझ्छु, तपाईँहरू कसरी बुझ्नुहुन्छ यो तपाईँहरूको कुरो भयो। जस्तो अहिले छ नि, हामी यो विशेष गरी चाहिँ भारत भ्रमणमा अहिले परराष्ट्र मन्त्रीको भ्रमणलाई अलिकति केन्द्रित गरेर कुरा गर्दाखेरि नि इस्यु बिनाको भ्रमण पनि भनिएको छ। इस्यु बिनाको भ्रमणमा अनेकन खालको चाहिँ अनुमान पनि लगाइएको छ। अब यो कतिको सही हो अनुमान लगाउनु चाहिँ फेरि यसलाई अहिले कसरी हेरौँ भने मैले सुस्स त अगाडि बढेँ। प्रधानमन्त्रीको संवैधानिकताप्रति नै प्रश्न चिन्ह बनिराखेको अवस्थामा त्यो प्रधानमन्त्रीको परराष्ट्र मामिला सम्बन्धी डिल गर्न परराष्ट्र भ्रमणमा जान्छ भने हामी यो अपेक्षा गरौँ कतै ठुल्ठुला गलत कामहरूमा साइन नहोस्। जस्तै गिरिजाप्रसादले गर्नुभएको थियो कुनै एक समय भारत भ्रमणमा जानु, महाकाली सन्धि होइन यो त सम्झौता मात्रै भनेर भन्नुभयो, पछि अदालतले निर्णय गरिदियो होइन यो सन्धि नै हो भनेर, होइन। यी जस्ता अपराधपूर्ण चिजहरू नघटुन् कुनै पनि। साँच्ची नै छैटौँ बैठक हो भने अहिलेको हाम्रो परिस्थिति यो हो भनेर त्यो अब ज्यादाभन्दा ज्यादा उहाँले डिलिट गर्नु होला त्यहाँ, होइन। यहाँका सरकारका कुराहरूलाई डिसेमिनेट गर्ने पनि होला, त्यो मेरो भन्नु केही छैन। तर कुनै पनि खालका गोप्य सहमतिहरू नहुन्। तर हामीलाई सबभन्दा ठुलो शङ्का कहाँनिर छ भने प्रधानमन्त्री अचानक अध्यादेश ल्याउनुहुन्छ, अध्यादेश मार्फत संविधानलाई संशोधन गर्नुहुन्छ, जो कुनै हालतमा राइट उहाँलाई छैन। त्यो भनेको संवैधानिक परिषद निर्माण गर्ने कुराको बारेमा कुरा गर्दैछु म। अनि प्रधानमन्त्रीले खुसुखुसु नियुक्ति दिनुहुन्छ 45 जना कतिलाई, मैले गरेकै छैन भन्नुहुन्छ, होइन भन्नुहुन्छ। पछि हामीलाई त नियुक्ति गरिसकेका छ है भनेर उनीहरू अफिस मेन्टेन गर्न जान्छन्, अफिसमा बस्छन्, काम चलाइरहेछन् होला, तिनीहरूले मलाई थाहा छैन। नियुक्ति गरेपछि जानै पर्यो, त्यही त गरिरह होलान् काम सायद। त यो यी भित्र हाम्रो सबैका सामु पनि हाम्रो प्रधानमन्त्री यति राम्ररी ठग्न माहिर हुनुहुन्छ भने त्यहाँ गएर परराष्ट्र मन्त्रीलाई ठग विद्या राम्ररी नै दिएर पठाएको पो हो कि शङ्का गर्न सक्छौँ। हामीलाई ठाउँ छ शङ्का गर्ने। अब अर्को कुरा, जस्तो समाचारमै अहिले हामीले सम्प्रेषण पनि गरिरहेछौँ, सीमा विवादसँग सम्बन्धित कुराकानीको विषयमा पनि छलफल हुने भनिएको छ। अर्कोतिर यो कोभिड-19 को महामारीमा यो भ्याक्सिन भारतबाट यता नेपालमा कसरी सहज रूपमा ल्याउने भन्ने कुरालाई पनि प्राथमिकताका साथ छलफल हुने भन्ने कुरा छ। यो कुरा हुन सक्ला? यसमा मलाई चाहिँ कोभिड-19 को सवालको भनेको आम ह्युमेनिटेरियन ग्राउन्डमा हुने काम भएकाले यो जसको जतिखेर
पनि यो हुनसक्छ भने ट्र्याक 2 डिप्लोमेसी, फर्स्ट ट्र्याक डिप्लोमेसीबाट अथवा अन्य कुनै डिप्लोमेटिक सेक्टरबाट पनि यो कुरो भयो भने यसलाई अन्यथा लिनु हुँदैन भन्ने लाग्छ मलाई। यो चाहिँ ह्युम्यानिटेरियन ग्राउन्डमा हुने कुरा हो, स्वाभाविक हो यो चाहिँ। तर यो सरकारले सीमाको सन्दर्भमा भोलि अदालतले डिसिसन गर्दा अदालतले के गर्छ मलाई थाहा छैन। अदालतले रिइन्स्टेट गरेको खण्डमा दिस गभर्मेन्ट विल बी एट वान्स टोपल डाउन, ठाकुटा लगाइहाल्नेवाला छ। अनि त्यसले सीमा विवादका निराकरण र निकासका लागि केही गरिहाल्छ। त्यहाँमाथि पनि ऊ त निर्वाचनमा गइसकेको छ, निर्वाचन भयो भने। अनि यो अनावश्यक डम्फु पिटेर धोका दिने काम कसलाई गरेको, आफैलाई हो कि हामीलाई हो, म बुझ्दिनँ। यो मैले बुझेको डिप्लोमेसीभित्र पर्दैन। अब अहिलेको यो डिप्लोमेसी भिजिटमा पनि नि अहिले निर्वाचनमा जाने कुरा जुन ओली सरकारको छ होइन, निर्वाचनकै लागि बचाउ गर्नको लागि हो कि पानी खाउँ? हजुर, निर्वाचनकै लागि बचाउ गर्नको लागि पनि हो नि, हो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? अब यो उनीहरूले बचाइदिने, उनीहरूले कति बचाइदिने हो त्यो आफ्नो ठाउँमा छ। हामीले बिल्कुल ठिक गरेका छौँ भन्ने सवालमा त त्यहाँ पुगेर भनिरहनुपर्छ भन्ने लाग्दैन। तपाईँहरूले सामन्त गोयल पठाइदिनु भएको थियो, उहाँको निर्देशन बमोजिम हामीले जे गर्दैछौँ बिल्कुल ठिक गर्दैछौँ। यहाँको सङ्घीयता समाप्त गर्दैछौँ। यो सङ्घीयता सँगसँगै के अरे धर्मनिरपेक्षता पनि समाप्त गर्दैछौँ। र त्यति मात्रै होइन, तपाईँहरूको इच्छा आकाङ्क्षा अनुसार हामी सकेसम्म मोनार्कीको रिइन्स्टेटमेन्टका लागि पनि प्रयत्न गरिरहेछौँ। त्यसका लागि सबभन्दा ठुलो आधार रिग्रेसन हो। हामीले त्यो तयार गरिसक्यौँ भन्नका लागि प्रदीप गेवाली त्यहाँ जानुपर्ने थिएन, यहीँबाटै हुन्थ्यो, फोनबाटै हुन्थ्यो होला त्यति त। त्यही त। र अर्को कुरा भनेको चाहिँ जस्तो संविधान जारी गर्दाखेरि भारतले असहमति जनाएको थियो होइन, तर अब अहिलेको समयमा चाहिँ फेरि त्यही संविधान मास्दैछ भन्ने खालको आलोचना गरिरहेको छैन। उसले त्यसो भनेको छैन। संविधान जारी हुँदाका बखत नोटिसमा लिएको थियो उसले, त्यही त नोटिस गरेको थियो नि त, नोटिसमा लिएको थियो। त्यसको एगेन्स्टमा थियो, यसको मतलब प्रशंसा गरेको थिएन। मैले प्रशंसा भनिनँ, बुझेँ मैले। म तपाईँले भनेको ठाउँभन्दा पछाडि आउँदैछु र तपाईँलाई म त्यहाँ मिट गर्छु, त्यसो भनेको थियो। अहिले चाहिँ उसले बेलैमा के भन्यो भने आन्तरिक मामिला हो, उसको आन्तरिक मामिला हो, हामी हस्तक्षेप गर्दैनौँ भन्यो। ठिक हो, उसलाई हस्तक्षेप गर्न कसले निम्ता गरेको छ र? संविधान जारी गर्दा चाहिँ मामला आन्तरिक नहुने, संविधान टोपल डाउन गर्दाखेरि चाहिँ अथवा संविधान इन्क्रोचमेन्ट गर्दा र रिग्रेसनमा जाँदाखेरि चाहिँ आन्तरिक मामिला हुने भनेपछि यो दोहोरो चरित्र किन हो यो दोहोरो चरित्र? किनभने मैले भने नि, यहाँको सङ्घीयता, नेपालमा भएको सङ्घीयता, धर्मनिरपेक्षता र सम्भवतः गणतन्त्रलाई पछिल्लोलाई चाहिँ ठुलो क्वेसन मार्क, अघिल्ला दुईटालाई चाहिँ समाप्त गर्नका लागि उनीहरूले चालेका कदमहरू हुनुपर्छ। भारतले चालेको कदम, संघीयता र गणतन्त्रलाई नाश गर्न चाहेको हो भारतले। संघीयता र धर्मनिरपेक्षतालाई यो यसमा कसरी तर्क हुन्छ यहाँको? मैले भनिसकेँ त, जुन संविधान बन्छ यो चिज राखेर त्यसलाई नोटिसमा राख्ने र विरोध गर्ने, प्रेसर गर्ने त्यो नगर्नका लागि। अनि जुन संविधान चाहिँ त्यो संविधानमाथि आघात हुन्छ, संविधान कुल्चिन्छ, रिग्रेसन हुन्छ, अनि त्यो चाहिँ आन्तरिक मामिला भनेर बस्ने। अनि यसलाई चाहिँ किन नोटिस नगर्ने? यसले क्लियर हुँदैन? यो गर्दा नि भारतलाई के फाइदा छ? तपाईँको प्रश्न भनेको एक खालको मनोवैज्ञानिक प्रश्न भयो। निकै गाह्रो हुन्छ होला यस्ता प्रश्नको उत्तर दिन। के फाइदा हुन्छ? सडकमा हिँड्दै गरेको एउटा दादालाई केटाकेटीको भकुन्डो आएर अगाडि तेर्स्यो भने ड्याम लात्तल दिएर भकुन्डोलाई डाँडा कटाउँदा त्यो दादालाई के लाभ हुन्छ?
लाभका लागि गर्दैनन् कि यस्ता काम गुन्डागिरी गर्नेहरूले आत्मसन्तुष्टि आत्मतुष्टिका लागि त्यो गरिन्छ। सायद आत्मतुष्टि हो, किनभने हामी ठुला छौँ भनेर देखाउनका लागि हो। तपाईँले चौधरीको कुरो सुन्नुभयो, पटक पटक ठुल्दाजु हुँ भनेर भन्ने कोसिस गरेको थियो। होला नि यस्तै कुराहरू, ठुल्दाजुले दियो नि एकखेप दनक। तर त्यही बिचमा छ नि प्रधानमन्त्री केपी शर्मा ओलीले म चाहिँ भारत र चीनलाई मिलाउनको लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र सी जिनपिङ उहाँलाई मिलाउन सक्छु भनेर उहाँले जुन एउटा स्टेटमेन्ट दिनुभएको छ नि, त्यो कुरा चाहिँ के होला? यो के होला? राष्ट्रवादको यो एउटा पोइन्ट बुझेँ हजुर। म तपाईँलाई यो चाहिँ अलि मेरा लागि चाहिँ अलि हाँस उठ्दो मामला भएर के भन्छु भने, एउटा भँगेरो बाँसका टुप्पामा बसेछ र भँगेरा टुप्पामा बसेकै बेला कसै मान्छेले तलबाट आङ्कुसे लाएर बाँस तानेछ। बाँस नुइएको देखेपछि डराएर भँगेरो भाग्यो। आमासँग गएर भँगेराले भन्यो अरे, आमा म त्यो बाँसको टुप्पामा बसेको, बाँस त लुचुक्क नुयो भनेर भनेछ। अनि आमाले भन्थे अरे तेरा खुट्टी हेर्दा मैले थाहा पाएँ कति नुयो भनेर। ठ्याक्कै यही कुरा चरितार्थ हुन्छ। आफ्नै देशको 9 जनाको सचिवालय मिलाउन नसक्ने, 45 जनाको स्थायी कमिटी मिलाउन नसक्ने, 444 जनाको 441 जनाको केन्द्रीय कमिटी मिलाउन नसक्ने, अनि सी जिनपिङ र मोदीलाई चाहिँ मिलाउन सक्छु भनेर गफ दिँदा हामीले त त्यही आमाले त्यो बच्चाको भँगेराको बच्चाको खुट्टा हेरेर जाने तैँले गर्छस् भन्ने जत्तिकै भएन। किनभने उसको हैसियत के हो भने त राष्ट्रमा देखाउनु पऱ्यो नि त, यहाँ देखाउनु पऱ्यो नि, अनि पो हामी पत्याउँछौँ त। अनि तर उहाँले त इन्टरनेसनल्ली आफ्नो हैसियत देखाएको जस्तो त्यहाँ देखिएन, बुझ्नेहरूले त्यसरी पनि बुझे नि। त्यो त बुझ्नेको त कस्तो हुँदो रहेछ भने, म तपाईँलाई एउटा सानो ईश्वर वल्लभको कविता सुनाउँछु। सिम्फोनी रगतको नसा एक जोडी आकाशमा हुत्तिएका बादलै जस्तो, बादलकै जस्तो ओठभरि खिलैखिल भएको। के बुझ्नु? मैले त केही पनि बुझिनँ, धेरै के पढ्दा पनि केही पनि बुझिनँ। तर व्याख्या गर्नेहरूले त्यसको यस्तो गजबसितले व्याख्या गरिदिए, ईश्वर वल्लभले बुझे कि बुझेन उनीहरूले बुझिसके। त्यस्तै हो यो पनि। र अर्को कुरा नि, जस्तो प्रतिनिधि सभाको विघटन चाहिँ विदेशी इसारामा भएको हो भनेर नेकपाका अध्यक्ष प्रचण्डले जुन अभिव्यक्ति दिनुभएको छ, यो भनाइसँग कतिको सहमत हुनुहुन्छ? यो चाहिँ यसलाई चाहिँ यसरी लिउँ न, त्यो लेभलको भनाइ अध्यक्ष प्रचण्डको भनाइ त्यो प्रचण्डसँग छ र त केपीको भनाइ केपीसँग छ। मैले हेर्दा के देख्ने भन्ने प्रश्न मात्रै हो मैले उत्तर दिने भनेको। यो चाहिँ आफ्नै ढङ्गले छँदा खाँदा बहुमत भइराखेको सरकार, त्यहाँ माथि पनि म तपाईँलाई अझ स्पष्ट ब्याकग्राउन्ड तपाईँलाई थाहा नहुने कुरै हुँदैन। हामीलाई भन्दा बढ्ता तपाईँलाई थाहा हुन्छ। हाम्रो त खातामा हालिदिनुहुन्छ विदेश मामिला विज्ञ भनेर, तर हामीभन्दा विज्ञ चाहिँ तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले राम्ररी हेर्नु के भएको छ भनेर भन्दा, भदौ 26 गतेको निर्णयले प्रधानमन्त्री केपी ओलीलाई पुरा कार्यकाल, एक टेनर 5 वर्षको पुरा कार्यकाल निष्कण्टक प्रधानमन्त्री सञ्चालन गर्नका लागि प्रधानमन्त्री तथा अध्यक्ष दुवै निर्णय गरेका थियो। सबै ओके पनि भएको थियो। त्यसमा एउटा उहाँलाई अलिकति खड्किने चिज के भएको थियो भनेर भन्दा, प्रचण्डलाई कार्यकारी अध्यक्ष र उहाँले सरकारमा निर्णय गर्नुपर्ने चिजहरूका महत्त्वपूर्ण विषयहरू चाहिँ पार्टीसँग सल्लाह परामर्श गरेर मात्रै निर्णय गर्ने भन्ने भएको थियो। तपाईँ मसी सुक्ने त कुरै नगर्नुहोस्। भोलि नै पल्ट उहाँले के भनिदिनु भने, म अध्यक्ष सदस्य कार्यकारी जान्दिनँ, मै हुँ कार्यकारी भनेर भनिदिनु हो। एक दोस्रो उहाँले के गरिदिनु हो भनेर भनेदेखि, त्यस पछाडि पार्टीसँग कतै कुनै परामर्श नगरिकन
केही राजदूतहरूको नियुक्ति गर्नुभयो, केही मन्त्रीहरूको नियुक्ति गर्नुभयो। त्यसमा पनि केपी ओलीको प्रशंसा गर्नेहरूले के भन्न छोडेनन् भने सरकारले गर्ने निर्णय पार्टीसँग के मतलब, त्यो त पार्टीले गर्ने कुरा, पार्टीको कुरो त्यो बेग्लै कुरो हो भन्न पनि त भ्याए नि। तर प्रधानमन्त्रीको जन्मदाता चाहिँ को हो? सबभन्दा पहिलो कुरा त पार्टी नै हो नि। यो बहुदलीय प्रणालीमा, दलीय प्रणालीमा त पार्टी बिना अरू त जन्मदाता त हुन सक्दैन। अनि उसको केही भूमिकै हुँदैन भन्ने तर्क पनि गरे। खैर छोडौँ, उनीहरूका कुरा आफ्नो खालको आफ्नो ठाउँमा छ। यहाँ उसले सबै कुरो प्राप्त गरिसकेपछि पनि आफ्नो मोनोपोलिस्टिक एप्रोचलाई यथावत राख्नाले गर्दा विवाद आयो। त्यो विवादकै बेलामा श्रीमान सामन्त गोयल, जसलाई प्रधानमन्त्रीले भन्नुभयो यो त मोदीको भारतीय प्रधानमन्त्री मोदीले पठाएका विशेष दूत हुन्, अब को पठाउँछु पनि उनले भनेनन्। उही आएछ, मैले नाइ भन्ने कुरो पनि भएन त उनले नाइ नभनिकन कुराकानी गरेपछि यी परिणामहरू आउँदै जाँदाखेरि जुन जङ्गलमा चितुवा कराएको छ त्यो जङ्गलमा बाख्रो हराएपछि बाख्रो चितुवाले खाएछ भन्नु स्वाभाविक हो। अहिले त्यही भइरहेछ। त्यही भइरहेको छु। अब छ नि नेकपाको फुट, यो कम्युनिस्टको फुट स्वदेशी कि विदेशी हो त? के चाहिँ कम्युनिस्टको फुट, नेकपाको फुट अहिलेको यो औपचारिकता बाँकी होला, तर सम्भवतः यो असाध्यै पेचिलो इस्यु हो। साँच्चै भन्नुहुन्छ भने पार्टी फुटेकै छैन। औपचारिकता त बाँकी छ नि, होइन? औपचारिकता बाँकी छैन, फुट्ने स्थिति नै छैन। किन भन्नुहोस् न? एक हुन्छ, फुट्दैन। यही त छ त, मैले उत्तर दिन नसक्ने यही भन्दैछु म तपाईँलाई भन्दै नै म यही छु। यो पार्टी फुटेको छैन, किनभने युनिफिकेसन टाइममा भएको सहमति सम्झौता र विधि जुन तय भएको छ एकीकरण पछाडि पार्टी 5 वर्षसम्म फुट्न सक्दैन। कसरी मिलेर बस्न सक्छन् त अहिलेका शीर्ष नेताहरू? त्यहाँ त म पुगेकै छुइनँ, अलि हतार गर्नुभयो। 5 वर्षसम्म पार्टी फुट्न सक्दैन त्यो अनुसार। यता पार्टी फुट्नका लागि विधि चाहिन्छ। त्यो विधि भनेको कमसेकम पनि हिजोको व्यवस्था अनुसार संसदमा र पार्टीमा 40% चाहिन्छ। 28% छ। 40 को त कुरै नगर्नुहोस्, 30 को पनि कुरा नगर्नुहोस्, 28% छ। त्यो पनि अझ कति घट्यो होला अहिलेसम्म आएर। त्यति मात्रै होइन, यदि सूर्य चिन्ह फल्नाको हो भनेर तय हुने बित्तिकै, अब फल्नाको भनेर मैले यहाँ भने फल्नु मात्रै भने है, तर के हुन्छ भने केन्द्रीय कमिटीको बहुमत जोसँग छ पार्टी त्यही आधिकारिक हुन्छ, संस्थापन त्यही हुन्छ। अहिलेसम्मको विधि विधानले त्यही भन्छ। त्यस्तो हुँदाखेरि त्यस पछाडि एउटा निष्कर्ष निस्किएला, त्यो अझ सङ्ख्या घट्ने खतरा छ। र अत्याधिक बहुमतले over 2/3 majority, Mr. K.P. Oli from the position of president is suspended. उहाँलाई कारबाही गरेको छ। कारबाही गरिसकेपछि पनि म अध्यक्ष मै हुँ भन्छ। यो त कतिको मात्रै भएको छ भने म सिंहदरबार दौरा सुरुवाल कोर्टमा गएर आजदेखि प्रधानमन्त्री मै हुँ भने जतिको मात्रै हो। तर दुई खेमामा विभाजित भएको दुई गुट छ नि नेकपाको, उनीहरूले यो चिन्ह मेरै हो, सूर्य चिन्ह, यो नेकपा हाम्रै पार्टी हो भनेर दुवैजनाले दाबी गरिरहेको छ नि। तपाईँले फुट्दैन भन्नुभयो होइन? यसमा म त्यहाँ पुगेकै छैन, मलाई अलि आधार के छ? छिटो अरू सोधिदिनु हो। बाँकी त कम्प्लिट गर्नु पर्यो, नभए आदि मात्रै नभए त के हुन्छ भने नेपालीमा सायद छेपक भन्छन् होला, अङ्ग्रेजीमा एक्सट्र्याक्सन भन्छन्। लामा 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 उपन्यासबाट यति निकालेको हुन्छ र एक्सट्र्याक्सन बनाइएको हुन्छ, त्यो बुझ्न गाह्रो हुन्छ। यहाँ म छेपकमा मात्रै कुरा गरिरहेको छुइनँ, म अलिकति यो दिनुहोस्। त्यसो भएकाले
त्यसो भएकाले पार्टी अहिले फुट्ने खालको पार्टी अहिले तत्कालै विभाजित भइहाल्ने खालको स्थिति होइन। केपीले के गर्नुपर्ने हुन्छ भने अर्को पार्टी बनाएर जान सक्नुहुन्छ, हो साँचो कुरो हो यो। विदेशीले फुटाइदिएको जुटाइदिएको भन्ने कुरा भनेको यो चाहिँ हेर्नुहोस्, यसलाई म पत्रकार त होइन, स्तम्भ लेख्छु, न्यु एरा भन्ने पार्टीको मुखपत्र थियो हिजोका दिनमा, त्यसको सम्पादक हुँ। मैले यहाँभन्दा बढ्ता खासै केही गरेको छैन, तर मैले के बुझ्छु भने अहिलेको मिडियाबाजीमा कन्स्पिरेसी थ्योरी यति धेरै प्रचलनमा आयो, के गर्छ त्यसले, उसलाई सत्य तथ्यसँग केही लेनदेन छैन, केही डट्सहरू राख्छ। फर इक्जाम्पल, तपाईँ आकाशमा हेर्दा 3 आँखले भन्छौँ हामी नेपालीमा, अङ्ग्रेजीमा त्यसलाई द प्लो भन्छन्। एउटा एक यहाँ पोइन्ट भयो, ग्याप 2 3 हेर्दा हलो जस्तो देखिन्छ, अनि त्यसको नाम चाहिँ के अरे, द प्लो। अनि हामी सप्तऋषि भन्छौँ, 7वटाको एउटा झुम्म हुन्छ, यस्तो गरेर बसेको देखिन्छ, भालु जस्तो देखिन्छ हेर्दाखेरि, द ग्रेट बियर अरे। ठ्याक्कै त्यस्तै भएको छ अहिले, थोप्लाहरू खिच्ने, डटहरूमा रेखा कोर्ने, अनुहार के आउँछ त्यही भन्ने, यो कन्स्पिरेसी थ्योरीमा आधारित पत्रकारिता को करामत हो यो? विदेशीले चलाइदियो होला, तिनीहरूले जोडिदियो होला, तिनीहरूले फोडिदियो होला, होइन। तर नेपाली राजनीतिमा विदेशीहरूको हस्तक्षेप त छ नि, होइन, छिमेकीहरूको? बिल्कुल छ, तर फोड्ने गरी र जोड्ने गरी भन्दा पढ्दा यसो गरिदिए हुन्थ्यो भन्ने गरी हो। त्यस्तो गर्नका लागि त हामी पनि भन्दा हो नि कहिले कहिले, मेरो छोरालाई MBBS पढाइदिनुहोस् भनेर मैले सकेदेखि सीताराम येचुरीलाई भन्दो हुँ, होइन, मसँग चिनजान भएकाले भनेको है, मैले भनेको छैन, मेरा छोराछोरी त्यता गएनन्, अर्थकै पढे, भन्दो हुँ। सकेदेखि जसले पनि गर्छ क्या, मेनिपुलेट गर्न खोज्छ, तर उसलाई फोड्ने र जोड्ने हैसियतमा हामी राख्छौँ कि राख्दैनौँ भन्ने कुरा हो। तर यसचोटि दुर्भाग्यवश फोड्ने हैसियतमा राखिदिउँ। सायद मैले क्लियर गरेँ होला यो मामला। भनेपछि आफैभित्रको विचलन भनौँ, एकदम हो, आफैबाट गर्न नसक्ने के गर्ने भनेर भन्दा गफ गर्ने। जुन देशमा 1 घन मिटर ग्यास उत्पादन भइरहेको छैन, त्यो देशमा ग्यासो लाइन घर घरमा पुर्याउँछु भन्ने, होइन। जुन देशमा ओसन छैन, सी छैन, त्यसमा पानी जहाज चलाउने भनेको के, अरूलाई हाम्रा ठुला नदीहरू मार्फत गनबोट डिप्लोमेसी लागू गर्न। तपाईँहरूलाई यदि डिप्लोमेसीका विभिन्न प्रकारहरू मध्येका एउटा नाम, एउटा डाइमेन्सन हो गनबोट डिप्लोमेसी। भनेपछि तैँले हामीले यो भनेको कुरो मान्छस् कि मान्दैनस् भने हामी हतियार लिएर जहाज चढ्यौँ भन्ने खालको डिप्लोमेसी मेन्टेन गराउनका लागि पानी जहाज चाहिएको हो हामीलाई, कि अरू केही गर्नका लागि चाहिएको? त्यो किन थियो खोजीको विषय भएको छ। यो चाहिँ विदेश नीतिका ज्ञाताहरूले अहिलेसम्म सार्वजनिक गरेका छैन नि चिजहरू, हेर्न बाँकी किन यस्तो भइरहेछ। यस्ता चिजहरू गफै मात्रै गर्ने। रेलवे चुचे रेल त आइहाल्यो, फल्नु ठाउँ गयो, टिकट काट्न बसे हुन्छ जस्ता चिजहरू भएपछि के भयो, 3 वर्षमा केही पनि भएन। र मान्छेहरूले के भन्न थाले भने, ओहो यो बुढो त बकमफुसा चारिएको रहेछ कि के हो भन्ने प्रश्न गर्न थाले। त्यो प्रश्नको उत्तर खोज्दा के पाइयो त भनेर भन्दा संसद नै टोपलटाउन गर्ने, बरु पराजित भएर गएर घर बस्ने, अरू कसैलाई छोडेर सत्ता कसैलाई पनि नछोड्ने। भनेपछि त्यतिखेरका रोमका सामन्तहरूको जस्तो कन्सेप्ट देखिएन, आफू मर्दा अरू त अरू हजमलाई पनि राम्रो कपाल काट्थ्यो मेरो, त्यसलाई नि गाड्दै है भन्ने अरे। अब अर्को कुरा नि, जस्तो विदेशी हस्तक्षेपको हामीले कुराकानी गऱ्यौँ नि, अहिले पछिल्लो समयको यदि हामीले घटनाहरूलाई निरन्तर रूपमा हेर्ने हो भनेदेखि कहिले भारतबाट कहिले चीनबाट, चीनले खासै सुरुवाती दिनहरूमा चासो देखाएको त्यति धेरै देखिँदैन थियो, होइन। पछिल्लो समय अब राजदूत चाहिँ शीर्ष नेताहरूको घर घरमा जाने, भेटवार्ता लगायतका धेरै गतिविधिहरू देखियो, होइन, भारतबाट पनि चीनबाट पनि। यो पहिला चीनले चासो त्यति राख्दैन थियो, अहिले किन राखिरहेछ? म्याडम, यो मामला भने डिप्लोमेसी भनेको अघि पनि भने मैले, यसका बेग्लै आयामहरू हुन्छन्।
भेरियस डाइमेन्सन्सहरू हुन्छन् डिप्लोमेसीका र हाम्रो फरेन पोलिसी भनेको चाहिँ यो एक्सटेन्सिभ फिचर अफ द डोमेस्टिक पोलिसी हो क्या। घरेलु नीतिको परिमार्जित व्यापक स्वरूप हो फरेन पोलिसी। चाइनालाई आवश्यक पर्ने चिज भनेको चाइना लामो समयसम्म साइलेन्ट डिप्लोमेसी चलाएर बस्यो। यो BRI को सुरुवाती दिनदेखि यता आएर उनीहरू अलि एक्टिभ पोलिटिक्समा देखा पर्न थाले। BRI कै कारणले गर्दाखेरि पनि हो। उनीहरू अब एसिया टु ओसिनिया भनेर भन्छन्, सबैतिर व्यापक रूपमा उनीहरूले चलाइराखेका छन् आफ्नो त्यो उसलाई चाहिँ आफ्नो इन्ट्रेस्ट कसरी सर्भ गर्ने, सिक्युरिटी कन्सर्नलाई कसरी मेन्टेन गर्ने जस्ता चिजहरू छन् नि उनीहरूसँग पनि। अब तपाईँले देखिहाल्नुभयो अमेरिका जत्रो ठुलो प्रजातान्त्रिक देशको अभिगत ट्रम्प आएपछि के भयो र के हुने रहेछ भने यो इकोनोमिक डोमिनेसन कायम गर्नका लागि र राष्ट्रको रिसोर्सेसहरूको एक्सप्लोइटेसन, मैले दोहनभन्दा राम्रो हुन्छ त्यो शब्द शोषण भने मैले एक्ज्याक्टली शोषण पनि होइन, त्यो एक्सप्लोइटेसन कसरी गर्ने आफ्नो हितमा भनेर सरकारहरू तीव्र रूपमा लाग्दो रहेछन्। त्यसका प्रमुखहरू डोनाल्ड ट्रम्पले देखाएको त्यही हो, यता केपीले पनि देखाएको त्यही हो, हाम्रो प्रधानमन्त्रीले पनि देखाएको त्यही हो। अब चाइनिजहरूको चाहिँ साइलेन्टबाट अलिकति पर निस्किएर गएपछि BRI-लाई कसरी इम्प्लिमेन्ट गर्ने, अनि त्यसबाट पश्चिम चिनको विकास हुँदा त्यो विकास साझेदारीमा नेपाललाई कसरी राख्ने र त्यसको त्यो चाहिँ किन त्यसो भनेर भन्दाखेरि उनीहरूको त यो कति 1800 किलोमिटरभन्दा बढी होला होइन, सीमा कति छ त्यहाँ त उनीहरूको एउटा केही खर्च नभइकन नेपाल अवस्थित मात्रै हुँदा सुरक्षा बोर्डर सेक्युरिटीको काम दिएको छ नि। अन्ततः त्यो समस्या छ। त्यसो भएकाले पश्चिम चिनको विकास हुँदा नेपाललाई पनि त्यसको फ्रुट चाहिँ मिलोस् भन्ने चाहिँदा पनि होला अलिकति, किनभने त्यहाँ त बुझ्नुपर्छ क्या। र इन्डियाले पनि बुझ्नुपर्ने हो नि त, त्यति नै बोर्डर एरिया हामीले सेक्युरिटी प्रदान गरेका छौँ सित्तैमा। अब त्यसका नाउँमा हामीलाई चाहिँ के मात्रै गर्छ भने कहिले खास दुराकाम्ची नेताहरूलाई बेसरी फुर्क्याउँछ, तिम्रो जय जय हो भन्छ, बिहान बेलुका गएर सिकदर माउन्टेन भनेर नाउँ राख्नेहरू आउँछन् हामी कहाँ त। अनि त्यसो भएकाले उनीहरूका यी चासो र कन्सर्नका कुराहरू सेक्युरिटी चासो होला, डेभलपमेन्ट चासो र कन्सर्नका कुराहरू होलान्। त्यसैले गर्दा उनीहरू पनि विभिन्न नेताहरूसँग भेट्ने गर्छन्। हामी पनि त फर इक्जाम्पल कतिचोटि भेट्नुभयो होला कमल कोइरालाले त्यो उसको परराष्ट्र मन्त्री, कोरियाको परराष्ट्र मन्त्री लगायतका मान्छेहरूलाई त्यो कोरियन कोर्सबाट बुद्ध वाज बोर्न इन इन्डिया भन्ने यो हटाउनुहोस्, हाम्रो देशमा जन्मिएको भन्नका लागि धेरै पटक धाउनुभयो नि। अनि यो 2 खेप 3 खेप धायो अथवा कति खेप धायो गिन्ती गरेर बस्ने विषय होइन, उसका आवश्यकता अनुसार जाने गर्यो। तर उसले के गरेको छैन भने मध्यरातमा स्पाई चिफलाई पठाएर मन्त्रणा गर्न लगाएको छैन। ऊ अहिले पनि त्यति हदसम्म इमान्दार छ। र म तपाईँलाई एउटा सानो एक्जाम्पल दिन्छु, तपाईँसँग समय सकिन लाग्यो होला। एउटा बुद्ध भिक्षुलाई लगेर राजाले पालेछ, एकदमै छोटो भन्छु, राजाले पाल्यो, केही जेल पाल्यो, माछा मासु खान दियो, खुब मिठो लाग्यो उसलाई। अनि 6 महिना जति पछाडि उसको जिब्रामा माछा मासुको स्वाद बसिसकेपछि निकालेर लगेर मोनास्ट्रीमा एउटा झुपडीमा लगेर राखिदियो। झुपडीमा लगेर राखिदिएपछि उसलाई त त्यो भिक्षुलाई त खान मनै लागेन माछा बिनाको। अब के गर्ने भनेर
कोहीले नदेख्ने गरी लुसुक्क गएर बल्छी लिएर गएर एउटा पोखरीमा माछा मारिदिएको छ। स्पाईले देख्यो, देखेपछि त्यो भिक्षु त माछा मार्दै थियो सरकार भने। तैँले देखिस्? देखेँ मैले। के भनिस् त? के गरेको यो भनेर भने। अनि त्यसको अनुहारमा एकदमै रातोपन ब्लसफेमी भयो भनेर भन्दा बिल्कुल राताम्य भयो सरकार। त्यसमा अझै पनि त्यो बिग्रिएको छैन, सुध्रिने ठाउँ छ अरे। जस्तो छ नि, मैले एउटा कुरा यहाँ सोध्न खोजेँ यहाँलाई। अहिले पछिल्लो समयको राजनीतिक यो विचलन त हाम्रोमा छँदैछ होइन। नेकपाको गुट उपगुटमा पनि ओली पक्ष भारततिर, प्रचण्ड पक्ष चीनतिर भन्ने खालको तर्क छ नि। यसलाई तपाईँ के भन्नुहुन्छ? त्यस्तो होइन, ओली पक्षलाई भारततिर भनेर भन्न पनि हुँदैन। केही चिजहरूले अब त्यस्तो देखा पर्यो, बेग्लै कुरो हो, देखा पर्यो के स्वार्थ मिल्यो होला होइन। स्वार्थ केमा मिल्न सक्ने भनेर भन्दा फ्रम द भेरी बिगिनिङ तपाईँ हेर्नुहोस्, केपी ओलीको यो जनआन्दोलनप्रति नै विश्वास थिएन। त्यो तपाईँहरूलाई मलाई भन्दा कम थाहा छ भन्ने मलाई लाग्दैन। यो गणतन्त्र स्थापना गर्नु, राजतन्त्रलाई टोपल डाउन गर्ने कुरा भनेको ठेलागाडा चढेर अमेरिका पुग्नु जस्तै हो। बैलगाडा चढेर बैलगाडा चढेर पुग्नु जस्तै हो। तपाईँहरूले सुनेकै हो। त्यसपछि नसुन्नेले पनि सुनिरह होला, चर्चामा छ नि त। अझ बढ्ता थियो। उहाँ कहिले पनि त्यसको पक्षमा रहनु भएन। अर्को कुरो म तपाईँलाई के भन्छु भने शङ्कर पोखरेल चिफ मिनिस्टर भएपछि शङ्कर पोखरेलको अहिले पनि तपाईँलाई विश्वास नलागे न्यु एराको 40औं अङ्क हो जस्तो लाग्छ मलाई। मैले सम्पादन गरेको न्यु एराको 40औं अङ्कमा इन्टरभ्यू लिएको छु मैले शङ्कर पोखरेलको। र त्यहाँ शङ्कर पोखरेलले के भनेका छन्, गुनासो उनको के छ भने सङ्घीयता कार्यान्वयन गर्न यो केन्द्रीय सरकारको सेट मेन्टालिटीले दिएन। फर इक्जाम्पल भूमि सक्यो, भूमि त्यसपछि भूमि केन्द्रको भूमि अब गाउँ उसको भयो, लोकल लेभलको भयो। यहाँ भूमि सुधार मन्त्रालय चाहिँ किन चाहियो? शिक्षा गाउँ गाउँ गयो, अब शिक्षा मन्त्रालय किन चाहियो? त्यो त रेकर्ड मेन्टेनर र भूमि ब्याङ्क मात्र यहाँ राख्दा हुनुपर्नेमा सबै टाकटुक कर्मचारी यहीँ छन्, तल कर्मचारी छैनन्। हामीले काम गर्न पाएनौँ र हामीले फेडरलिजमलाई कार्यान्वयन गर्न नसक्ने भयौँ भन्ने गुनासो छ उनको त्यहाँ। भनेपछि केपी ओलीको फ्रम द भेरी बिगिनिङ के देखिएन, प्रधानमन्त्रीको के देखिएन भने फ्रम द भेरी बिगिनिङ फेडरलिजमलाई कार्यान्वयन गर्ने मनसाय नै देखिएन। अब त्यस पछाडि उहाँ जहिले सुकै पनि केमा केन्द्रित रहनुभयो भने भनियो केही लागेन, उहाँको दाल गलेन त्यतिखेर सायद, आई डोन्ट नो, आई डोन्ट हेभ आइडिया, उहाँको दाल गलेन, धर्मनिरपेक्षतामा गयो। उहाँलाई त्यो धर्मनिरपेक्षता पनि मन परेको थिएन। त्यसैले कुन बेला हो, उचित बेला कुन हो भनेर भन्दा यतिखेर हो भन्ने लाग्यो। ठिक यतिखेर दक्षिणका मित्रहरूको पनि यी चिजहरूलाई सकेसम्म हटाउन पाएदेखि हुन्थ्यो भन्ने लागेको होला। तर यहाँ एकैछिन सकिहालेँ मैले। तर यहाँ अर्को बुझ्नुपर्ने चिज के छ भने केपी ओलीलाई उनीहरू जति धेरै फकाउँदैछन्, जति धेरै फुर्क्याउँदैछन्, उनीहरूको दिमागमा एउटा चिज त र पनि के परेकै होला भने उनीहरू जतिखेर राम जन्मभूमिको विवादमा थिए, बहसमा थिए, अदालतमा मुद्दा थियो, कहाँ जन्मिएको भनेर ठिक त्यतिखेर केपी ओलीले के भन्नु भने यिनी त यहाँ ठोरीमा पो जन्मिएका हुन्, ठोरीमा पो जन्मिएका हुन् होइन। सायद त्यसको पनि हिसाब किताब उनीहरूले गर्ने होलान् कि एक दिन अहिलेको समयमा पनि फेरि होइन। ओके, अब अर्को कुरा छ नि, जस्तो अहिले त अब सबै राजनीतिक दलका नेताहरू आफ्नो छिमेकी मुलुकपट्टि कुनै न कुनै समयमा कुनै न कुनै स्वार्थ लिएर एउटा हुन्छ नि सहकार्य गरेको पनि पाइन्छ। अब यसै गरी प्रत्यक्ष या अप्रत्यक्ष रूपमा अब अहिले नेकपाको अध्यक्ष माधव नेपाल बन्नुभएको छ होइन, एउटा खेमाको विदेशीहरूले साथ देलान् प्रचण्ड नेपाल पक्षलाई, के छ यसमा? कुनै प्रश्नै भएन। प्रश्न के हो भने केन्द्रीय कमिटीको बहुमत कहाँ छ? बहुमत त केपी ओलीले पनि मसँग छ भन्नुहुन्छ नि। त्यसो भनेर मात्रै त भएन नि।
उहाँले अब यो यति टावरको शक्ति होइन, देखाउनु यो भएको छ। टावरको माथि टुप्पामा चढेर टावरको मालिक म हुँ भनेर भन्दा तपाईँहरू पत्याउनुहुन्छ? चाहिँदैन प्रमाण, कागजपत्र चाहिँदैन। यो निर्वाचन आयोगले रिकग्नाइज गरेका 445 केन्द्रीय सदस्यहरूमध्ये अध्यक्ष चिन्दैन। त्यसले इन रियालिटी निर्वाचन आयोगले अध्यक्ष चिन्दैन, महासचिव चिन्दैन, केन्द्रीय कमिटी सदस्य मात्रै चिन्छ। सायद तपाईँलाई थाहा छैन भने थाहा पाइराख्नुहोस्। त्यसले रिकग्नाइज गरेका 445 केन्द्रीय सदस्यहरूमध्ये 315 एक ठाउँमा भएको चाहिँ संस्थापन हो कि ऊ चाहिँ संस्थापन हो। यदि उही संस्थापन हो भनेर तपाईँको मान्यता हो भने मलाई यो केएल टावर दिलाइदिनुहोस्, म माथि टुप्पामा गएर बडो आँटका साथ भन्छु आज उपरान्त यो कसैले दाबी गर्ने होइन मेरो हो भनेर। सम्भव छ? त्यो सबै कुराहरू अब सर्वोच्चमा छ, निर्वाचन आयोगमा छ, पर्खरै हेरेको स्थिति छ होइन, के हुन्छ। सबैले आफ्नो मेरै हो भनेर दाबी नै गरिरहेछन्, यो आफ्नो ठाउँमा रहेको छ। अब हामी कार्यक्रमको एकदमै अन्त्यमा आइपुगेका छौँ। यहाँले टु द पोइन्ट भनिदिनुहोस्, अब हाम्रो परराष्ट्र मन्त्री प्रदीप गेवाली भारत भ्रमणमा गएपछि के सन्देश लिएर आउनुहोस् भन्न चाहनुहुन्छ? अब यत्रो चिज भयो, उहाँबाट आउने सन्देश कुनै राम्रो आउँछ भन्ने मलाई लागेकै छैन, पहिलो कुरा। दोस्रो कुरो मलाई के लाग्छ भने तपाईँहरूले पढ्नुभयो होला यात्रा संस्मरणमा राम्रो किताब बेलायततिर बरालिँदा भने ताना शर्माको, अनि प्रदीप गेवाली प्रवासतिर यात्रा संस्मरणको लागि प्रदीप गेवाली प्रवासतिर भन्ने यात्रा संस्मरण। उहाँ त एक खालको लेखक कवि पनि हो, राम्रो लेख्नु होला, साहित्यमा रुचि भएको, राम्रो लेख्नु होला। त्यही होला उपलब्धि नेपालीहरू। यसको अर्थ केही पनि छैन। अर्थ प्रधानमन्त्री कि नभएका बेला उहाँको के होला? यहाँलाई धेरै धेरै धन्यवाद आफ्नो समय र विचारको लागि। हस्, यहाँलाई पनि धन्यवाद, समय दिनुभयो, आफूभित्र रहेका भावनाहरूलाई तपाईँहरू मार्फत जनतासम्म पस्किन अवसर दिनुभयो। हस् दर्शकवृन्द, हामी यति बेलासम्म यो टेलिभिजनको विशेष सन्दर्भमा कुराकानी गरिरहेका थियौँ परराष्ट्रविद यादव शर्मासँग अहिलेको यो समसामयिक राजनैतिक विषयवस्तु र विशेष गरी भारतीय छिमेकी मुलुक भारतमा परराष्ट्र मन्त्रीको भ्रमणको विषयमा हामीले कुराकानी गऱ्यौँ। यिनै कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। यो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।